ओके, हाम्रो नेक्स्ट इम्पोर्टेन्ट च्याप्टर रहेको छ ब्र्याक्स ल एन्ड एक्सरे डिफ्र्याक्सन। यो के छ भने यो हाम्रो क्वेसन लगभग हामीले हाम्रो एनइबीमा सोधिरहेको हुन्छ। यो लाइक क्वेसन ब्याङ्क हेरेर हामीले गर्यो भने 90% जति क्वेसन हाम्रो यही ब्र्याक्स लबाट सोधिरहेको हुन्छ है। ब्र्याक्स ल एन्ड एक्सरे डिफ्र्याक्सनबाटै सोधिरहेको हुन्छ हाम्रो। सो यो चाहिँ हाम्रो बेसिक फिगर हो हाम्रो ब्र्याक्स लको है। यसमा हामीले प्रुभ गर्नुपर्ने चाहिँ के हुन्छ भने 2d sin थीटा इक्वल्स टु n lambda, 2d sin थीटा इज इक्वल्स टु n lambda हामीले प्रुभ गर्नुपर्ने चाहिँ यो हुन्छ हाम्रो यसमा। सो यसमा चाहिँ हाम्रो के हुन्छ भने डी चाहिँ के हो हाम्रो यसमा, वेयर डी इज इंटर एटमिक स्पेस, इंटर एटमिक स्पेस भन्दा पनि हुन्छ, सेपरेसन भन्दा पनि हुन्छ है। इंटर एटमिक सेपरेसन। थीटालाई चाहिँ हामीले के भन्छौँ भने ग्लान्सिङ एंगल भन्छौँ, ग्लान्सिङ एंगल। ल्याम्डालाई हामीले के भन्छौँ, वेभलेन्थ। हामीलाई थाहा छ वेभलेन्थ कसको वेभलेन्थ, हाम्रो वेभलेन्थ अफ एक्सरे, एक्सरे को वेभलेन्थ हो यो। सो एन इक्वल्स टु के हुन्छ, अर्डर अफ रिफ्लेक्सन, अर्डर अफ रिफ्लेक्सन, अर्डर अफ रिफ्लेक्सन। अब अर्डर अफ रिफ्लेक्सनमा हाम्रो के हुन सक्छ भने फर्स्ट अर्डर हुन सक्छ, फर्स्ट, सेकेन्ड और थर्ड, अथवा डट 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 हुँदै जान्छ हाम्रो यसमा। अब यसमा हामीले प्रुभ गर्नको लागि हामीले के गर्छौँ भने एउटा क्रिस्टल लिन्छौँ। क्रिस्टलमा जुन हाम्रो एउटा क्रिस्टल के छ भने हामीले प्रपर्टी एक्सरेको डिफ्र्याक्सनको प्रपर्टी अनुसार हामीले के गर्छौँ भने इंटर एटमिक डिस्टेन्स सेपरेसन एउटा क्रिस्टलको हामीले फाइन्ड आउट गर्न सक्छौँ। अब कुनै एउटा बुकमा अरू लेखिरहेको हुन्छ, जस्तै एउटा बुकमा लेखिरहेको हुन्छ, बाई युजिङ द प्रपर्टी अफ एक्सरे डिफ्र्याक्सन ब्र्याक्स युज एबल टु एक्सप्लेन द इंटर एटमिक सेपरेसन इन अ क्रिस्टल। अब यसमा चाहिँ के छ भने हाम्रो अब हामी यसको सिधै डेरिभेसनतिर जाउँ, हामी केही पनि अरूतिर नजाउँ। लेट अस कन्सिडर गर्छौँ हामीले, लेट अस कन्सिडर 2x रेज। हेरौँ है, बुझ्न कोसिस गरौँ यसमा। 2x रेज, x रेज के छ फर्स्टमा, एबी छ एउटा, एबी एन्ड डिई हेरौँ है, ABDE incident on the crystal, they are alone, they are diffracted by the atoms at position, कुन position मा, at position B and E। हेरौँ है पहिला फेरि, B and E मा चाहिँ हाम्रो के हुन्छ भने पोजिसन along B, C and E, F। हेरौँ है, लेट गरे हामीले, थीटा चाहिँ के हो हाम्रो, थीटा बी द ग्लान्सिङ एंगल। थीटा चाहिँ हाम्रो के हो, ग्लान्सिङ एंगल हो, कसको, अफ इन्सिडेन्ट एक्सरे को हो नि त, फ्रम द पोइन्ट BM and BN perpendicular are drawn। हेरौँ त एकचोटि हामी यसमा के गर्यो भने थीटा हाम्रो के हो, ग्लान्सिङ एंगल हो हाम्रो थीटा, एन्ड हाम्रो अर्को के छ हाम्रो, यसलाई हामीले सी मानौँ, सरी कन्सिडर हामीले के गर्यो, एबी र डिई एउटा इन्सिडेन्ट लाइट हो, इन्सिडेन्ट एक्सरे हो। इन्सिडेन्ट भइसकेपछि यो के हुन्छ, डिफ्र्याक्टेड यसरी जान्छ हाम्रो बीसी र एनएफमा यसरी, इएफ यसरी हाम्रो इन्सिडेन्ट हुन्छ। त्यसपछि हामीले के गर्छ भने अब हामीले पाथ डिफरेन्स between two diffracted
rays at the x-ray is के हुन्छ भने ME plus EN हेरौँ त एकचोटि ME plus EN यो चाहिँ हाम्रो के भन्छ भने पाथ डिफरेन्स हाम्रो that is path difference is equals to ME plus EN यसलाई हामीले के लेख्न सक्छौं इक्वेसन 1 लेख्न सक्छौं अब हेरौँ त फिगरमा हेर्दाखेरि हाम्रो के हुन्छ भने एउटा राइट एंगल ट्रायंगल बनिरहेको हुन्छ BME सो हाम्रो के छ BME मा हाम्रो के हुन्छ भने एउटा राइट एंगल ट्रायंगल यसरी बनिरहेको हुन्छ हैन सो यसबाट हामीले के गर्छौं भने sin थीटा लेख्छौं हामीले sin थीटा ME by BE हामीले यसमा cos थीटा लेखे पनि हुन्छ tan लेखे पनि हुन्छ तर हामीले ब्रैक्स ल को डिफ्र्याक्सन को अनुसार हामीले के गर्नु पर्यो भने sin थीटा लेख्नु पर्यो किनकि ब्रैक्स ल को प्रिन्सिपल हो हामीले कसैको प्रिन्सिपललाई हामीले चेन्ज गर्नु चाहिँ मिल्दैन जे छ हामीले त्यही मात्र पढ्ने सो sin थीटा भनेको sin ME by BE that is ME is equals to BE sin theta is equals to D sin theta है त हेरौँ त ME is equals to BE sin theta अब यसैले हामीले लेखौँ र हामीले के गर्यो भने BE भनेको त के हो हाम्रो BE भनेको त D हो नि त हाम्रो that is यहाँ के हुन्छ भने BE भनेको त हाम्रो D हो नि त BE मात्र होइन हाम्रो यसमा ओके BE भनेको हाम्रो के हुन्छ भने D हुन्छ यसमा सो अब सिमिलरली हामी जाम EN is equals to D sin theta अर्को राइट एंगल ट्रायंगल पनि त छ हामीसँग सो अब यसैले हामीले के गर्यो भने पाथ डिफरेन्स हामीले इक्वेसन थाहा छ नि now using in equation 1 मा हामीले युज गर्दाखेरि PD is equals to के हुन्छ भने D sin theta plus D sin theta हुन्छ हाम्रो PD भनेको के हुन्छ हाम्रो 2D sin theta यो हाम्रो इक्वेसन के हुन्छ 2 हुन्छ सो हामीलाई के थाहा छ भने theory of interference from the theory of interference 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 path difference भनेको के हुन्छ भने n lambda हुन्छ है n lambda हुन्छ हाम्रो यो माथिबाट यो आयो हाम्रो n lambda यो हो इक्वेसन 3 हो now from 2 and 3 2 र 3 लाई हेर्दाखेरि हाम्रो के भन्छ भने PD त हाम्रो इक्वेटिङ हुन्छ त्यसपछि हाम्रो के हुन्छ 2D sin theta equals to n lambda hence proved यो एकदमै इम्पोर्टेन्ट क्वेशन छ अब यसमा हामीलाई के यदि क्वेशन सोध्नु छ भने मलाई या त सिधै मेसेज गर्नु होला या त कमेन्ट बक्समा कमेन्ट गर्नु होला मलाई त्यसबाट म सायद एकदमै खुसी पनि हुन्छु होला कि तपाईले के बुझ्नु भएन कता के बुझ्नु भएन म त्यसलाई एकदमै क्लियर पार्नको लागि नेक्स्ट भिडियो चाहिँ ल्याउन कोसिस गर्छु म चाहिँ है यदि ओके आजको लागि हामी यति नै गरौँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेशन हो है ओके थ्यांक यू